Gintan. Kebukalah hasa maisa cina tenami di sempa. उमेर सानै कक्षा 6 र कक्षा 4 मा पढ्ने इहुन थाहा नगरपालिकाकी रमिता पन्त त्यस्तै इहुन रुमिन भुजेल यतियो यात्रा गर्ने क्रममा हामी हेटौडाबाट बाइरोडको बाटो हुँदै पालुङ जाँदै गर्दा सहारा रिसोर्ट नजिकै यी दुई रोमिन र रमितालाई आल्चा बेच्दै गरेको देखेपछि मेरो चाहिँ मनले थाम्नै सकेन र म चाहिँ एकैछिन यहीँ रोकिएँ के गरेर बस्या आल्चा बेचेको घरको त हो नि त्यहाँमाथि अनि पढ्न जाने गरे हाइक छैन छ कति कक्षामा पढ्छौ नि छमा ओहो ल नाम के हो रमिता रमिता के हो नि पन्त पन्त ए अनि रमिताजी अनि नि यो आज शनिबार है अनि शनिबार शनिबार आउनुहुन्छ कि अघि पछि नै आउनुहुन्छ नि शनिबार शनिबार दिनको कति किलो बेच्नुहुन्छ लाज लागेको हो कति रुपियाँ किलो हो यो आल्चा सय रुपियाँ के किलो हो ए खाना खाएर आउनुभयो हो पछाडिको मान्छे चाहिँ को हो नि भाइ पर्छ आफ्नै भाइ होइन ए यी साना साना नानी बाबुले शनिबारको दिन यो पनि यो गर्मीको समयमा मध्याहको समयमा आल्चा बेच्नुपर्छ भनेर पक्कै पनि आर्थिक अवस्था सहज भएर चाहिँ बस्नुभएको हो जस्तो चाहिँ मलाई लागेन एउटा गीत गाइदिने दुईजना सबै यहाँ आउनु त यहाँ आउनु त यहाँ आउनु त यता हेर्नु त क्यामेरामा हेर्नु त यता हेर्नु भयो तपाईँको नाम के भन्ने गरे रोमिन भुजेल कति कक्षामा पढ्ने फोमा पढ्न जाने गरेको छ नि आज शनिबार भएर मात्र आएको होला है अनि सबैको नाम रमिता पन्त रमिता पन्त हो रमिता पन्त हो कति कक्षामा पढ्ने छमा गुड पढ्न त जाने गरेको छ नि पढाइ त छोडेको छैन आज शनिबार भएर आएको कसले पठाएको नि अनि बच्चाले नि काम गर्नुहुन्छ त सानो मान्छेले हुन्छ कि हुँदैन होला हुन्छ ए अनि अब दिउँसो को बस्नुहुन्छ यहाँ हामी नै अनि यो यहाँबाट आएको पैसा चाहिँ कसलाई लडिदिनु गरे नि फुलबालाई किन बाबा मम्मी हुनुहुन्न हो र ए काठमाडौँमा हुनुहुन्छ ए भने ठुलबुवासँग बसेर पढ्नुहुन्छ उता हेर्नु न क्यामेरामा लाल लागेको हो होइन गीत एउटा गाइदिनु अनि म यो किन्छु अनि जान्छु ठुलो स्वरले कुन चाहिँ किनौँ सबै किन्नु सबैको कति पैसा हो यो सबै ल मैले सबै किन्यो भने कति पैसा पर्छ ल ल जोड घटाउ गर्नु त चार कक्षामा पढ्ने मान्छेले हेरौँ त ल त एक सय हजारमा सबै लानु पाइयो अनि हजारमा किन्ने त अनि मैले खान सक्दैन नि यत्रो सक्छ त सक्दैन है ल एउटा गीत गाइदिनु म किन्छु अनि म गइहाल्छु ल ढिला भइसक्यो मलाई ल दुईजना मिलेर दुईजनालाई आउने गीत एउटा गाइदिनु ल रेडी वान टु थ्री गो ठुलो स्वरले ल मैले नकिन्ने भयो झन् किनेर एउटा पोको लिएर जाउँला भन्छ भनेको हाल्छ कस्तो मजा लाग्थ्यो ल है छिटो है छिटो अहिलेको टिकटकमा आएको गीतहरू आउँदैन गाउन आउँछ अहि तपाईँले गाएको गीत गाए नि हुन्छ ल ल घिन्ताङ घिन्ताङ ल ल रेडी वान टू थ्री गो मैले पैसा निकाल्यो है किनिहाल्छु
ठुलो छोराई मैले यसो विचार गरे यो आल्चा पक्कै पनि मैले किन्नु चाहिँ पर्छ। मैले आल्चा किन्ने बहानामा साना नानी बाबुहरूसँग केही बेर ठट्टा गरिराखेँ र केही प्रतिभा चाहिँ पक्कै छ कि भन्ने पनि लाग्यो र केही क्षण उहाँहरूसँग जिस्केँ र गीत गाउनको लागि मैले पटक पटक उहाँहरूलाई आग्रह चाहिँ गरिरहेँ। उहाँहरूले चाहिँ आल्चा किन्छन् कि भन्ने लोभले रमिता र रोमिनले चाहिँ मनैबाट नभए पनि मेरो चित्त बुझाउनको लागि गीत चाहिँ गुनगुनाउनु भयो। ल ठुलो छोरीले गाउनु पऱ्यो भएन गीत आउँदो रहेछ गीत आउँदो रहेछ ठुलो छोरीले गाउनु पऱ्यो ल मैले आल्चा किन्छु भनेको छु नि फेरि अनि उसलाई आउँछ होला नि त दिदीलाई नै आउँछ गाउनु पर्छ नत्र म त किन्दिनँ अहिले त किन्दिनँ नि नत्र ल गाउँ त आउँछ है त्यही भन्ने क्या गाइस त गाइस गाइस छाता चाहिँ नओढ्ने हुन्छ होला सानो मान्छेले राम्रो देखाएन हात तल गरेर राम्रोसँग आवाजै भएन कि है आवाजै सानो खाना खाएको छैन खाना खाएको छैन जस्तो लाग्यो गीतै चित्त बुझेन नि मलाई के गर्ने अब अर्कै गीत गाउने अनि मैले आल्चा नकिन्ने मैले किन्नु चाहिँ पर्छ किन्न पनि खोजेँ तर यात्रा गर्ने क्रममा खुल्ला पैसा चाहिँ सकिएछ सो अलिकति अप्ठ्यारो पनि लाग्यो पर्स देखाएको जस्तो पैसा देखाएको जस्तो पनि भयो उहाँहरूलाई खुजुरा पैसा रहेछ उहाँहरूसँग र मसँग हजारको मात्रै नोट भएकाले पनि मैले आल्चा चाहिँ किन्नै पर्छ भन्ने भयो र म उहाँहरूलाई त्यहाँ एकैछिन बस्दै गरौँ भनेर एउटा पसलबाट गएर सामान किनेर पैसा खुद्रा गरेर ल्याएर एकजना दादा आएर यस्तो भनेर गीत गाउन लाएर हामीलाई त किन्नु पनि भएन गरेर रुने होला नि रुँदैन ल उसो भए म अहिले दुई मिनटमै फर्केर आउँछु ल ऊ यहाँ यो ठुलो फलामको रेलिङ रहेछ नि कहाँबाट जाने हो त्यो त्यहाँबाट जाने त्यो घुमेर आउँछु अनि आएर एउटा किनेर ल्याएर जान्छु फेरि भाग्न पाइँदैन नि यहाँबाट है मैले एक पोका चाहिँ अनि अघि म भागेँ भने ठाना त होइन नि होइन पसल कहाँ माथि टाढा रहेछ गएर पैसा साटेर लिएर आएको नि मैले कतिको किनौँ जस्तो लाग एउटा लिएर जान्छु ल एउटा मात्रै लग्यो हुन्छ हुन्छ ल कुन चाहिँ दिने मलाई धेरै भएको थियो यो यसको कति पैसा पऱ्यो 100 रुपियाँ यो लगेर के गर्ने यो पैसा ठुलबाबालाई दिएर अनि के गर्ने गरे कसको उसको कि उसको तिम्रो चाहिँ होइन यो साथी साथी हो ल त्यसो हो भने मैले तपाईँलाई 50 रुपियाँ दिएँ है अनि तपाईँलाई नि मैले 50 रुपियाँ दिएँ लाउनु त्यो तपाईँको होला कपी किन्ने के गर्ने अहिले थाहा छ कपी पेन्सिल सिसा कलम किन्ने नखाने है पढ्ने
अनि बाबालाई अथवा ठुलो बाबालाई घर घर के भने हामीलाई त्यो यो बेतमा राखेको एकजना दादा आएर कस्तो पढ्ने बेलाको मान्छे हामीलाई यो बेतमा लगाएको भन्दा कस्तो गाली गरिसक्यो अब त हामी पढेर बस्छौँ जाँदैन भनेर भन्छ है त हुन्छ ल अहिले छुट्यौँ त म है यसले खाजा नखाने है अर्थ नखाने सिसा कलम किन्ने कपी किन्ने पेन्सिल किन्ने पढ्ने ज्ञानी हुने म भरे भोलि आउँदा म शनिबार आउँदा यहाँ देख्दैन नि अब देख्छ त देख्दैन ल बाई बाई गरिदिउँ बाई बाई गरिदिउँ हामीले धेरै जसो चाहिँ यात्रा गर्ने क्रममा रमिता र रोमिन जस्ता धेरै साना साना नानी बाबुहरूलाई हामीले देखिरहेका चाहिँ हुन्छौँ तर हामी खुलेर उहाँहरूसँग बोल्ने अथवा सँगै बसेर गफ चाहिँ कहिले पनि गरेका छैन तपाईँले गर्नु भएको छ त छैन नि है तर आज म चाहिँ बसेर गफ गरेँ उहाँहरूसँग गफ गर्ने रहर पनि लाग्यो र मैले उहाँहरूसँग बसेर केही बेर गफ गरेँ यो कुरालाई मैले क्यामेरामा कैद पनि गरेँ तपाईँहरूलाई चाहिँ यो आज मैले बनाएको भिडियो कस्तो लाग्यो है जस्तो लाग्यो तपाईँले हामीलाई कमेन्ट गर्नुहोस् ल र तपाईँले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला कस्तो लाग्यो तपाईँलाई आज देवकोटा कान्छोले बनाएको भिडियो बाई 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 बाई